संविधान सभाको थपिएको 1 वर्षको अवधिमा पनि किन संविधान बनेन भनेर कारण खोज्दै जाने हो भने दलहरूबीच सत्ता र शक्ति बाँडफाँडमा कुरा नमिल्नु मुख्य कारण हो। नेताहरू यसरी अर्थ्याउने गर्छन्। संविधान सभा पछि कांग्रेस सरकारमा हुँदा माओवादी बाहिर बस्ने र माओवादी सरकारमा हुँदा कांग्रेस बाहिर बस्नाले सहमतिको राजनीति अघि बढ्न सकेन र त्यसको परिणामस्वरूप संविधान लेख्ने काममा खासै प्रगति हुन सकेन। यदि सत्ता बाँडफाँडको कुरा मिल्दा संविधान लेख्ने काम साँच्चै अगाडि बढ्छ भने के खनाल सरकारको नेतृत्वको विकल्प खोज्ने बेला भएको हो त? आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा। म नारायण श्रेष्ठ। मधेसमा राजनीति गर्ने 3वटा राजनीतिक दलहरूको मोर्चा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जेठ 14 मा संविधान जारी हुन नसके नयाँ चुनावमा जानुपर्ने धारणा सार्वजनिक गर्दै आएको छ। मोर्चाले त्यही धारणा लिएर तराईको विभिन्न ठाउँमा आमसभा र अरू कार्यक्रमहरू पनि आयोजना गरिरहेको छ। जेठ 14 मा संविधान जारी हुन सक्ने सम्भावना लगभग सकिएको अहिलेको अवस्थामा राजनीतिक बहस भने सरकार गठन र विघटनको विषयतिर मोडिएको छ। यसले संविधान सभा र संविधान बनाउने प्रक्रियालाई कस्तो असर गर्छ त? आजको साझा सवालमा हामी यो विषयको जवाफ खोज्ने प्रयासमा छौं। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता प्रदीप गेमाली र तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हृदय त्रिपाठी अनि राजधानीमा तयार हुँदै गरेको आजको साझा सवालमा सहभागी हुन करिब 25 जना विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने यहाँ व्यक्तिहरू हुनुहुन्छ। त्यसैगरी विशेष रूपमा हामीले आमन्त्रण गरेका छौँ। तराईको मुद्दामा नियमित जसो कलम चलाउनु हुने तुला नारायण शाहजी अगाडि हुनुहुन्छ। यहाँ सबैलाई म आजको साझा सवालमा पुनः स्वागत गर्छु र छलफलको क्रमलाई अगाडि बढाउँ। हृदय त्रिपाठीजी, म तपाईँबाटै सुरु गरौँ। तपाईँको दलसहित 3टा दलले तराईको विभिन्न भागमा आमसभा गर्दै हिँडेको छ। अब यसरी आमसभा गर्दै हिँड्दा त्यस्तो खालको आमसभाहरूले संविधान बन्छ कि संविधान सभाले संविधान बन्छ? नारायणजी, पहिलो कुरा म के भनौँ भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जेठ 14 पछि नयाँ ताजा जनादेशको माग गरेको छैन। यसका केही घटकहरूले व्यक्तिगत कुराकानीमा अथवा सभाहरूमा भने होलान्। भनेपछि दन्त बजान मात्रै गरेको त्यसका केही घटकका पनि केही नेताले हैन, मोर्चाको कुनै त्यस्तो औपचारिक निर्णय छैन। एक हाम्रो पार्टीको पनि त्यस्तो औपचारिक निर्णय छैन। तपाईको दलको अध्यक्ष महन्त ठाकुरले के भन्नुभएको छ भने संविधान सभाको म्याद थप्दैमा मुलुकको समस्या समाधान हुँदैन, त्यसैले संविधान सभाको म्याद थप्नु हुँदैन। म्याद ताजा जनादेश भन्नुभएको छैन। पहिले कुरा यही हो। दोस्रो कुरो के हो भने यथास्थितिमा हामी म्याद थप्ने पक्षमा छैनौँ त मै भन्दैछु र मोर्चाको यो चाहिँ सर्वसम्मत निर्णय हो। अब र आमसभाको कुरो त अहिले फुर्सद छ। झनै 3 महिनादेखि संवैधानिक समितिको बैठक बसेको छैन। 2.5 महिनादेखि समस्या समाधान उपसमितिको बैठक बसेको छैन। हाम्रो भनाइ के हो भने पहिले संविधान जारी हुनुभन्दा अगाडि शान्ति प्रक्रिया, हाम्रो मात्रै भनाइ होइन, यो सहमति हो। यो सिपिएमा पनि त्यही छ, अन्तरिम संविधानमा पनि त्यही छ। संविधान जारी हुनुभन्दा अगाडि शान्ति प्रक्रिया टुङ्गोमा पुगिसक्नु पर्छ भनेर। त्यता अगाडि नबढेको हुनाले हामी यथास्थितिमा थप्दैनौँ भनेर भनाइ के हो भने शान्ति प्रक्रिया टुङ्गोमा पुग्नु पर्यो। अब रह्यो संविधान सभाका विषयमा धेरै कुराहरू अगाडि बढेका छन्, केही विषयहरू विवादित छन्। प्रदीप गेवाली, अब यो संविधान बनाउने कामको गम्भीरतालाई सभासद दलको गम्भीरतालाई 100 नम्बर दिने हो भने अहिले दल र दल आबद्ध नेताहरूले संविधान बनाउने कामका लागि देखाएको गम्भीरतालाई कति नम्बर दिनुहुन्छ तपाईँ? दलहरू भनेर 28 दललाई एउटै क्याटेगोरीमा राख्ने पक्षमा पनि म छैन। 601 अथवा 596 जना सबैलाई एउटै क्याटेगोरीमा राख्नु हुँदैन। भनेपछि तपाईँलाई प्राविधिक हिसाबले यति नम्बर वा यति प्रतिशत भन्नु चाहिँ गाह्रो हो? त्यो चाहिँ गाह्रो हो। तर के चाहिँ सत्य हो भनेदेखि संविधान सभामा रहनुभएका दलका शीर्ष नेताहरूको ध्यान संविधान निर्माण र यसको चाहिँ अर्जेन्सीप्रति गएको छैन। तर अघि तपाईँले अलिअलि व्यङ्ग्यात्मक शैलीमा पनि भन्नुभयो संविधान सभा बनाउने के अरे संविधान बनाउने आमसभाले हो कि संविधान सभाले हो। तर संविधान सभाभित्रको बिजनेस
बिल्कुल ठप्प छ। व्यवस्थापिका संसद अवरुद्ध छ, संविधान सभा बसिरहेको छैन, संवैधानिक समिति बसेको छैन, त्यसभित्रको उपसमिति बसेको छैन, विशेष समितिको बैठक बसिरहेको छैन, विशेष समितिले बनाएको कार्यदलको बैठक बसिरहेको छैन। तपाईले सबै कुरामा होल्ड गर्नुभएको छ राजनीतिक दलका केही नेताहरूले। त्यसो भएर अब पिन पोइन्ट गर्दाखेरि नेतृत्वलाई टार्गेट गरौँ अथवा नेतृत्वका कमजोरीहरूको बारेमा विश्लेषण गरौँ भन्ने मेरो आग्रह हो। भनेपछि तपाईँहरू चाहिँ अलिकति पर रहनु होइन, त्यस मेरो भागमा पर्ने जिम्मेवारी म बोक्न तयार छु। तर मैले आयोजना गरेर मेरो केन्द्रीय कमिटीको समग्रलाई भन्दाखेरि चाहिँ कति दिन सक्नुहुन्छ होला तपाईँ? समय अवधिको हिसाबले 50% भन्दा लेस। धेरै सहभागीलाई पनि सोधिहाल्छु। अब प्रदीप गेवालीले नै भन्नुभयो संविधान सभाले खास काम गर्न सकेका छैन, संसद त्यस्तै अवस्थामा छ, समिति उपसमितिहरूले काम गर्न सकिरहेको छैन। तपाईँहरू चाहिँ कति नम्बर दिनुहुन्छ होला, वा यो अवस्थालाई मूल्याङ्कन गर्न पर्यो भने तपाईँहरूको मूल्याङ्कन चाहिँ के छ? विवेक कार्की, पेसाले स्टुडेन्ट र मेरो घर चाहिँ हेटौडा। मेरो प्रश्न चाहिँ मिस्टर गेवालीलाई, उहाँले नै मार्किङ गरे जस्तो 50 भन्दा कमै हो जस्तो लाग्छ मेरो स्टुडेन्ट वर्गहरू सबैसँग बुझ्दा पनि। अगाडि मैले आमन्त्रण गरेको छु तुला नारायण शाह। तुलाजी नियमित रूपमा मधेसको मुद्दालाई लिएर अखबारहरूमा लेखिरहनुहुन्छ। तुलाजी, तपाईँको मूल्याङ्कन चाहिँ के छ? किन यस्तो काम हुन नसकिराख्या होला? अब प्रदीप गेवालीजीले त भन्नुभयो नेतृत्वसम्म पुग्नु पर्यो, किनभने त्यसरी काम नहुनुमा नेतृत्वको पनि ठुलो भूमिका रह्यो भनेर तपाईँको विश्लेषण चाहिँ के छ? नेतृत्वलाई मात्रै जिम्मा दिएर मलाई लाग्छ कुनै पनि राजनीति गर्ने व्यक्तिले चाहिँ आफ्नो जिम्मेवारीबाट पछाडि हट्नु मिल्दैन। र पछिल्लो समयमा संविधान सभाको निर्वाचन पछि संविधान बन्ने क्रममा पनि संविधान बनाउने विषयमा चाहिने कम गम्भीरता र सत्तामा को जाने कसलाई हटाउने भन्ने कुरामा बढी गम्भीरता देखिएको हुनाले यो अवस्था आएको हो। त्यसैले यसमा चाहिने जस र अबजसको भागी चाहिने सबै हुनुपर्छ, सबै राजनीतिक दलका सबै साथीहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि सत्तामा बढी जोड, संविधान बनाउने काममा कम जोड भएको हुनाले हो त संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अहिले चाहिँ अब यो संविधान सभाको म्याद त्यत्तिकै चाहिँ थप्नुहुन्न, कम्तीमा शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भनेर भनेको? त्यत्तिकै थप्नुहुन्न भन्ने कुरा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पछि भनेको हो, यो बुझिदिनुपर्छ। नेपाली काङ्ग्रेसले पहिला उठाएको मुद्दा हो यो। नेपाली काङ्ग्रेस र लोकतान्त्रिक मोर्चा दुईटैका नेताहरूको दिमागमा कतै न कतै ठुलो घर चाहिने सत्ताको आगामी सत्ता समीकरणले बनाएको जस्तो लाग्दछ, पहिलो कुरा। दोस्रो कुरा योसँग म के जोड्न चाहन्छु भने नेपालभित्र देखिएका 3 खेलाडीहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी र उदय हुँदै गरेको मधेसी दलहरूको बीचमा कुनै एउटा छिमेकी अथवा अन्तर्राष्ट्रिय रेफ्री नेपालको राजनीतिमा रहिआएको सबैलाई थाहा छ। समस्या कहाँनिर उठ्छ भने रेफ्री कुनै बेला खेलाडी हुन खोज्छ र यो 3टा खेलाडीको बीचमा ऊ पनि प्रतिस्पर्धामा आएपछि नेपालको राजनीति चाहिँ गन्जागोल हुन खोज्छ, जुन अहिले भइरहेछ। भनेपछि रेफ्रीले राम्रोसँग नियम पालना गराउन नसक्दाखेरि वा आफ्नो स्वार्थ अनुसार खेलाडीलाई यसले जित्यो यसले हार्यो भनेर भनिदिँदा समस्या आएको हो र कमजोर खेलाडीहरू फेरि रेफ्रीको साथ पनि चाहिरहेको हुनाले यो गन्जागोलको अवस्था आएको। भनेपछि हृदय त्रिपाठीजी, तपाईँहरूलाई कतिको साथ चाहिएको छ रेफ्रीको? उहाँले इङ्गित गर्नुभएको रेफ्री। पहिलो कुरा त सत्ताको कुरामा म अलिकति स्पष्ट गरौँ। माओवादी नेतृत्वको सरकारमा हामीले सहयोग गऱ्यौँ, पार्टी गएन। माधव नेपालको जीको जब सरकार बन्न थाल्यो हामीले सहयोग पनि गऱ्यौँ, हाम्रा पार्टीभित्र केही साथीहरू जान पनि कोसिस गरे, पार्टी हामीले पठायौँ, हामी गएनौँ। अहिले पनि अहिलेको सरकारमा हामी गएका छौँ। त्यसकारण सत्ता केन्द्रित सबैलाई जोड्दाखेरि त्यसो हुनमा रेफ्रीको चाहिँ कतिको हात छ? म भन्दैछु कतिपयको लागि मधेसको इस्यु अथवा देशको इस्यु मिसन हुन्छ, त्यो बुझिदिनुपर्छ। कतिपयको लागि सत्ताको सिँढी हुन्छ, त्यो पनि छुट्याइदिनुपर्छ। हाम्रो लागि मिसन हो। त्यसकारण सबैले एउटै डालोमा जुन राख्न कोसिस भइरहेछ त्यो आफैमा पनि राजनीतिक त्यति इमानदारी। कुन डालोमा राख्ने त तपाईँको पार्टीलाई? तपाईँको पार्टीको नेता पनि हुनुहुन्थ्यो मधेसी मोर्चाको तर्फबाट भारत भ्रमण गरेर, चैतको पहिलो हप्ता होइन त हो, फर्किने बित्तिकै अन्तर्राष्ट्रिय विमानस्थल नेपालको काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा आएपछि उहाँहरूले के भन्नुभयो भने 4वटा सन्देश भारतले दिएको छ। एउटा, संविधानको निर्माण तोकिएको अवधिमा हुनुपर्छ। दोस्रो, संविधान अघि नै शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ। तेस्रो, संविधान सभाको म्याद थप्न उपयुक्त हुँदैन, त्यही हुनाले नयाँ चुनावमा जानुपर्छ भन्ने पनि तपाईँहरूको मोर्चाभित्रको दलहरूको केही आवाज आएको। र चौथो, संविधान लोकतान्त्रिक बन्नुपर्छ। अब भन्नुहोस् त तपाईँहरूलाई रेफ्रीले के भन्दो रहेछ? मैले भन्न खोजेँ भारत भ्रमण अरू गए राम्रो, मधेसी गए किन गए भनेर नै समस्या हो।
त्यसरी तपाईले नहेरेर तपाई नेपालको राजनीतिक दलको तर्फबाट भ्रमण भएको छ भनेर के हुन्छ त? मानसिकताको कुरा गर्दैछु, किनभने मैले यो मधेस आन्दोलन अरूभन्दा अलिकति जेठो हुँ म। हामी स्वयंलाई भारतीय भनिन्थ्यो कुनै जमानामा। जहाँसम्म राजनीतिक सम्बन्ध हो दिल्लीको, त्यो सधैँ काठमाडौँसँग रहेको छ। चाहे राणाकाल होस्, चाहे शाहकाल होस्, पञ्चायत काल होस्, अहिलेको काल होस्। अहिले पनि म भन्छु हामीभन्दा भारतसँगको, भारत र हाम्रो सांस्कृतिक, भारतीय जनता र हाम्रो सांस्कृतिक सम्बन्ध छ, तर राजनीतिक सम्बन्ध अहिले पनि प्रचण्डजीको बलियो छ। मैले तपाईलाई एउटै सोधेको, जोसुकै चाहे पहाडको चाहे मधेसको जोसुकै गए पनि नेपालको समस्या समाधान खोज्न दिल्ली जाने कि तपाईहरु काठमाडौँको सिंहदरबार वा बानेश्वरको संविधान सभा भवनमा बसेर छलफल गर्ने? हैन, मधेसी गयो भने हल्ला म किन यो भइरहेछ बढी भने मैले बुझिन के यो चाहिँ। तपाईलाई फेरि पनि त्यही प्रश्न सोधे, तपाई भित्रैदेखि आत्मसात भित्रैदेखि भन्नुस् कि मेरो प्रश्न 12 बुधे हुँदाखेरि म त्यसमा म त्यो 12 बुधेतिर गइन कि नेपालको समस्या समाधान गर्न चाहे पहाडी नेता जाओस् चाहे मधेसको नेता जाओस्, समस्या समाधानको लागि उपाय खोज्ने दिल्ली दरबारमा कि काठमाडौँको पेरिस डाँडाको एउटा कार्यालय वा मदन नगर वा सानेपाको अर्को दरबार काठमाडौँमा हो। त्यसमा भारतको सन्देश किन चाहिएको त? हैन, भारतले मैले त्यही 12 बुधे भन्दा किन 12 बुधे उठाउनु, 12 बुधेको विषयमा पनि हिन्दुस्तानले अन्तर्राष्ट्रिय समुदायका सहयोग लिएर एउटा निष्कर्षमा सहजकर्ताको भूमिका गरेको हो। यो त एउटा पाटो भयो, राम्रो पाटो, एउटा पाटो, अनि अनु कुन चाहिँ पाटोको खोज्ने? मैले फेरि पनि त्यो प्रश्नमा मैले तपाईलाई जुन प्रश्न सोधेँ त्यो प्रश्नको आशयमा के पहाडको व्यक्तिलाई मात्रै पक्ष पोषण गर्ने आशय भेट्नु भयो र तपाईले जुन प्रश्न मैले तपाईलाई सोधेको थिएँ नेपालको समस्या समाधान खोज्न किन भारत जाने भन्ने नेताहरू जान्छन्, भारत जान्छन्, हेर्नुस् कोही। त्यो त मेरो प्रश्नको आशयले पहाडको व्यक्तिलाई मात्रै पक्ष पोषण गरेको तराईकोलाई नगरेको पनि गएछन्, भारत पनि गएछन्, अमेरिका पनि गएछन्। अब त्यो कुन इस्यु भयो र यो? त्यसले प्रभाव के पार्छ त्यो इस्यु? प्रदीप गेवालीजी, तपाईहरुको नेता पनि र सायद तपाई पनि कहिलेकाहीँ पुग्नु भयो होला नि है दिल्ली? त दिल्ली त गएको छु, दिल्ली बहुत दूर नै है भन्छ नि। त्यति नजिक छ है, त्यही भएर होला उता पानी पर्यो भने काठमाडौँमा नेताहरूले छाता ओढ्छन् अरे है? जसले ओढ्छन् उनलाई यो प्रश्न उतै सोध्नु होला। म चाहिँ गम्भीर प्रश्न उठेको छ, म यसलाई अलिकति थोरै मेरो आफ्नो पर्सपेक्टिभ राख्न चाहन्छु। नेपाल र भारतको बिचमा सम्बन्ध विशेष र अलिक जटिल खालको पनि छ। दिल्ली कोही गयो, मानव दिल्लीमा गएपछि उसले आफ्नो राष्ट्रियता त्यही बिसाएर बिल्कुल नयाँ ढङ्गले दीक्षित भएर फर्कियो भन्ने खालको यो विश्लेषण गर्नु आफैमा आफूप्रतिको आत्मविश्वासको कमी हो। जहाँसम्म तपाईँले अघि सोध्नुभएको प्रश्न हो, कुनै दुविधा नै छैन कि नेपालका समस्याको समाधान हामीले नेपालभित्रै खोज्ने हो। त्यसो भएर तपाईँले भन्नुभयो जस्तो, तपाईँले अघि बिम्ब प्रयोग गर्नुभयो जस्तो सिंहदरबार अथवा बानेश्वरमा या चाहिँ नेपालकै राजनीतिक दलहरूले यसको समाधान खोज्ने हो। तर अहिलेको ग्लोबलाइज्ड दुनियाँमा कि नेपाल उत्तर कोरिया जस्तो बिल्कुल एकदम कन्फाइन भएर नेपालको सरहदभित्र मात्रै बस्न सक्छ र नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने हो, नेपालको संविधान निर्माणलाई निष्कर्षमा पुर्याउने हो भने हामीलाई अन्तर्राष्ट्रिय सद्भाव त चाहिन्छ होला नि। हो, कति तपाईँले सद्भाव लिनुहुन्छ र सद्भावभित्र आउने दुर्भावलाई कति तपाईँले रिजेक्ट गर्न सक्नुहुन्छ, त्यो तपाईँमाथि भर पर्ने कुरा हो। तर अन्तर्राष्ट्रिय सम्बन्ध बढ्ने कुरालाई या अन्तर्राष्ट्रिय रूपमा हुने भेटघाटलाई हामीले नेगेटिभ ढङ्गले नलिउँ भन्ने मेरो आग्रह छ। तपाईँले आफ्नो घर सम्हाल्न सक्नुहुन्न, थैलीको मुख भैलो गरी बाँध्नुहुन्न, अनि छेउमा बसेको साथीहरूलाई दोष दिएर हुन्छ र भनेको। अब घर सम्हाल्ने कुरामै घर संविधान सभा छ, सम्हाल्न सक्नुभयो भने नयाँ संविधान आउला र सबै थिति बस्नेछ, सम्हालिएन भने संविधान आउँदैन र बेथिति जेठ 14 पछि सुरु हुने सम्भावना पनि छ। अब संविधान सभाको म्याद थप्ने कि नथप्ने तपाईँहरू के गर्दै हुनुहुन्छ? संविधान सभाबाट संविधान बनाउनु बाहेक हामीसँग अर्को कुनै बाटो छ भन्ने मलाई लाग्दैन। यसको एकछिनको निम्ति म्याद नथप्दा हामीसँग के विकल्पहरू उपलब्ध छन् भन्नेबाट सुरु गरौँ। फ्रेस इलेक्सनको कुरा छ कि फ्रेस इलेक्सन अहिलेको सन्दर्भमा सम्भव छ 3टा कारणले। नम्बर 1, जे कारणले आज संविधान बनिरहेको छैन, संविधान नबन्नुको पछाडि शान्ति प्रक्रिया नटुङ्गिनु, बन्दुकको छाया समाप्त नहुनु हो भन्ने कुरा त हामी सबैले बुझेका छौँ। अनि संविधान नबन्नको निम्ति जिम्मेवार रहेको बन्दुकको छाया कायमै राखेर तपाईँ चुनावमा जाँदा ल्याउनुहुन्छ परिणाम के? एक। दोस्रो, भोलि कथम कदाचित तपाईँले चाहिँ भएको संविधान सभा विघटन गर्नुभयो तर तपाईँले नयाँ इलेक्टेड बडी ल्याउन सक्नु भएन भने त्यसपछि आउने राजनीतिक शून्यतालाई हामी म्यानेज कसरी गर्छौँ? मुलुक चलाउनको लागि त कुनै न कुनै संविधान त चाहिन्छ। त्यो संविधान अबको जमानामा राष्ट्रपतिले दिएर, आयोगले दिएर, पार्टीका नेताहरूले दिएर आजका सार्वभौम सम्पन्न नेपाली जनताले स्वीकार गर्छन् मलाई त्यस्तो लाग्दैन। त्यसो भएको हुनाले संविधान सभालाई थप गरेर यसैभित्रबाट संविधान बनाउनु बाहेक अर्को बाटो छ मलाई त्यस्तो लाग्दैन। तर यथास्थितिमा संविधान थप्ने
थपिदिनुहोस् भनेर आग्रह गर्ने नैतिक धरातल हामीसँग बाँकी रहेन। किनभने 1 वर्ष हामीले थपेका थियौँ र थपेको 1 वर्ष हामीले व्यर्थ गुमायौँ। त्यसपछि के गरेर चाहिँ संविधान सभाको अब समय थप माग्नुहुन्छ? मैले दुईटा मेरो मनमा रहेका चाहिँ दुईटा कुराहरू हुन्। पहिलो, जेठ 14 गतेसम्म कम्तीमा पनि यस बीचमा हामीले गरेका कामका प्रगतिहरू के कति गर्यौँ, समस्याहरू कहाँ कहाँ रहेका छन्, अहिलेसम्मको समग्र कामको विवरणसहितको त्यो एउटा चाहिँ ड्राफ्ट एउटा हातमा र अर्को हातमा अब शान्ति प्रक्रिया उल्टिँदैन है, शान्ति प्रक्रिया यो बिन्दुमा पुग्यो, अब शान्ति प्रक्रिया कुनै पनि हालतमा उल्टिँदैन भन्ने कुराको सुनिश्चितता अर्को। यी दुईटा कुरा राखेर जनतासँग विनम्रतापूर्वक क्षमा माग्दै, जनताहरू तपाईँले दिनुभएको पहिलेको 2 वर्षको समयमा हामीले काम पुरा गर्न सकेनौँ, थपिएको 1 वर्षमा पनि हामीले राम्रोसँग काम गर्न सकेनौँ, हाम्रा कमजोरी रहे, अब हामी त्यो कमजोरी दोहोऱ्याउँदैनौँ। यति काम गरिसकेपछि अब हामीलाई बाँकी रहेको बाँकी काम पुरा गर्नको निम्ति हामीलाई 3 महिना 4 महिना 5 महिना 6 महिना कति समय चाहिने हो, यति समय हामीलाई दिनुहोस्, हामीलाई अन्तिम अवसर दिनुहोस् भनेर हात जोडेर जनतासँग चाहिँ त्यो क्षमा याचना सहितको समयावधि थप्नु बाहेक मैले चाहिँ अर्को बाटो छ जस्तो लाग्दैन। भनेपछि हृदयेश त्रिपाठी त्यही नै हो कि तपाईँको अध्यक्षले भन्नुभएको जस्तो संविधान सभाको म्याद थप्नु हुँदैन भन्ने कुरामै तपाईँहरूको अडान हो? उहाँको पनि भनाइ, हाम्रो सबैको एउटै भनाइ हो कि यथास्थितिमा संविधान सभाको म्याद थप्नुको औचित्य छैन। प्रायोरिटीको हिसाबले हामी पहिले भनिसक्यौँ के भयो भने मैले भने शान्ति प्रक्रिया पुरा गर्ने। शान्ति प्रक्रिया पुरा भनेको सेना समायोजन हो, हुन सम्भव छ त यो 2 हप्तामा? सम्भव त उहिले भइसक्नु पर्ने चिज हो यो त, हैन? यो त 2 हप्तामा होला, 6 महिनामा भइसक्नु पर्ने चिज हो। तर अहिले अब 15 दिनमै होला भनेर हामीले कल्पना, तर के भने विश्वसनीय आधार त सृजना गर्नु पर्यो नि, रिग्रुपिङ भइसक्नु पर्यो, हतियारबाट मुक्त भइसक्नु पर्यो ती साथीहरू। मैले भन्नु खोजेँ 3टा कुरा सँगसँगै लग्नुपर्छ। उहाँले अब 2टा मात्रै भन्नुभयो, म तेस्रो उहाँलाई अप्ठ्यारो छ त्यो भन्नु, तेस्रो भन्न उहाँलाई अप्ठ्यारो छ किन आफ्नै पार्टी सत्ता साझेदारी यो के रहेछ भने हामीले यो 3 वर्षको अनुभव गर्दाखेरि, यद्यपि म सत्तामा गएको छैन, जाने इच्छुक पनि छैन, तर मैले के देखेँ भने प्रचण्डजीको सरकार हुँदा काङ्ग्रेस र हामी बाहिर अगाडि बढ्न सकेन, माधवजीको सरकार हुँदा माओवादी र अन्य बाहिर, त्यसले पनि केही 16-17 महिनामा केही गर्न सकेन। अहिलेको सरकारमा काङ्ग्रेस लगायत अन्य बाहिर, अहिले पनि केही हुनेवाला छैन। झलनाथ खनाल नेतृत्वको सरकारको विकल्प खोज्नुपर्ने बेला विकल्प भन्दा राष्ट्र सहमतिको एउटा सरकारको अझै पनि अन्तिम प्रयत्न यदि गर्ने भने हामीले नभए जति महिना थप्नुहोस्, जति वर्ष थप्नुहोस्, केही हुनेवाला छैन। यो मेरो 3टा शर्तहरुमा अन्तरङ्ग अनुभव हो यो। त्यो 3टा शर्तमा संविधान सभाको म्याद थप्नुपर्छ भन्ने तपाईको यो 3टा कुराहरू सँगसँगै लग्न सकियो भने संविधान सभाको औचित्य, म्याद थपको औचित्यले पुष्टि गर्छ, अन्यथा गर्दैन। म एकैछिन सहभागीको प्रतिक्रिया लिन्छु। तपाईहरुको प्रश्न प्रतिक्रिया केही छन्, म लिउँ न यतिखेर। नमस्कार, म गोमा बराल, म हरियाली नेपाल पार्टीको केन्द्रीय सदस्य र साथै म सामाजिक कार्यकर्ता पनि हुँ। र मेरो चाहिँ क्वेसन चाहिँ प्रदीप गेवालीजीलाई, तपाईहरुलाई त संविधान बनाउन भनेर जनताले चुनेर पठाएका हुन् र अनि त्यसपछि तपाईहरु संविधान बनाउन छोडेर तपाईहरु सत्ता मुहापट्टि मात्रै लाग्नुभयो। अब टाइम सकिसकेको छ, भोलि जनताले तपाईलाई के भन्लान् जस्तो लाग्छ? तपाईहरुलाई जनताको अलिकति याद आउँदैन? अर्को सहभागी त्यहाँ पछाडिबाट हात उठाउनु भएको थियो। नमस्कार, म लुइटेल दिनेश, पत्रकारिताको विद्यार्थी। मसँग 2टा प्रश्न छन्। हृदय त्रिपाठीलाई पहिलो प्रश्न, तपाईले फुर्सद भएर आमसभा गर्नुभएको, यो कुरा साँच्चै तपाईको उत्तरदायित्व यही हो? जनतासँग भन्ने कुरा यही हो? 2 हप्ता अवधि छ अब करिब, अनि तपाईँ फुर्सद भएर आमसभा गर्ने, संविधान नबनाउने? अनि प्रदीप गेवालीलाई अर्को, तपाईँ हात जोड्नुहुन्छ यतिखेर, गत वर्ष पनि यही समयमा हात जोड्नु भएको थियो, तपाईको हात जोड्नु मात्र तपाईको दायित्व हो? यही क्वेसनको एन्सर माग्छु म। हस्, प्रश्नको लागि धेरै धन्यवाद। म संक्षिप्त जवाफ तपाईहरु दुवैजनाबाट लिन्छु। प्रदीप गेवाली। धन्यवाद गोमाजी। तपाईले चाहिँ माधव नेपालको राजीनामाको औचित्यको खोजी गर्नुभएको छ, म त्यसमै आउँछु। निश्चय नै हाम्रो अथक प्रयत्न भनेको राष्ट्रिय सहमति निर्माण होस् भनेर नै हो र 7 महिनासम्म राष्ट्रिय सहमति नभइसकेपछि, हाम्रो मात्रै प्रयत्नले राष्ट्रिय सहमति निर्माण नभइसकेपछि बहुमतकै भए पनि झलनाथ खनालको नेतृत्वको सरकारमा हामी सहभागी, मतलब हामीले त्यो बाटो लिएका हौँ। तर झलनाथ खनालको सरकारको औचित्य त्यति बेला मात्रै पुष्टि हुन्छ जति बेला उहाँले राष्ट्रिय सहमति निर्माण गर्दै शान्ति र संविधानको निम्ति अगुवाई गर्न सक्नुहुन्छ। अनि दिनेशजीको एउटै जिज्ञासाको सन्दर्भमा म के अनुरोध गर्छु भने, अघि हामीले छलफल पनि गऱ्यौँ, थपिएको 1 वर्षमा काम हुँदै भएन भन्ने पनि होइन। कमसेकम 2टा उपलब्धिको निम्ति हामीले चाहिँ यो 1 वर्षको अवधिलाई धन्यवाद पनि भन्नुपर्छ
एउटा अनमिनको अनुपस्थितिमा पनि नेपालको शान्ति प्रक्रियालाई सम्हाल्ने सामर्थ्य नेपालका राजनीतिक दलहरूमा रहेछ भन्ने कुराको पुष्टि हामीले गऱ्यौँ। त्यो एउटा उपलब्धि हो भन्ने म ठान्छु। दोस्रो, संविधान सभाभित्रका मतभिन्नताहरू साँगुरिएका छन्। 210वटा मतभिन्नताहरू थिए हामीले छलफल प्रारम्भ गर्दा गएको कार्तिकमा, अहिले घटेर 30वटामा झरेका छन्। राज्य पुनर्संरचना आफ्नो ठाउँमा सिँगै त्यो समितिको प्रतिवेदन बाँकी छ। मतभिन्नताहरू साँगुरिएका छन्, कामै भएनन् भन्ने होइन, तर जुन अर्जेन्सीका साथ, जुन तत्परताका साथ जेठ 14मा समय पुरा गर्ने गरी हुनुपर्थ्यो त्यो हुन सकेन। हृदय त्रिपाठी, पहिले त के प्रश्न भने यो वारिस दिने सिस्टम भइदिए भए संविधान सभाको सदस्यको बरु वारिस नामा दिएर अरूलाई तपाईँहरूमध्ये कसैले राख्न पनि मिल्थ्यो होला। सिस्टम छैन। त्यस भए दिउँ जस्तो लागिसक्यो अहिले। म भन्दैछु त्यो पनि छैन। अब पार्टीहरूभित्र रिस्क के हुन्छ भने संविधान सभामा नरहेका साथीहरूले तिमीहरू केही गरिरहेको छैनौ भनेर भन्छन्, अनि ल त वारिसै दिउँ यिनीहरूलाई नै केही गएर गर्लान् कि भनेर, त्यो पनि रहन्छ। कुरो के हो भने जुन फुर्सदको भाइले भन्नुभयो, फुर्सद भनेको संवैधानिक समितिको बैठक बसेको छैन, त्यसमा हाम्रो केही भूमिका हुँदैन। उपसमितिको बैठक बसेको छैन, त्यसमा हाम्रो प्रतिनिधित्वै छैन। हाम्रो सदस्य हाम्रो छैन कोही। 3 महिनादेखि केही काम अगाडि बढेको छैन। व्यवस्थापिका संसद अवरुद्ध छ, तपाईँहरू सुनि नै राख्नु भएको छ 4-5 जना साथीहरूले गर्दा। फुर्सदको समयलाई उपयोग गर्दै जनताको पाउने त्यो ढङ्गले फुर्सद भनेको हो कि संवैधानिक समिति, नत्र म अझै पनि चुनौतीका साथ भन्छु कि संवैधानिक समितिको हाजिरी हेरौँ न। त्यसकारण संवैधानिक समितिको बैठक, उपसमितिको बैठक यी नभएको हुनाले हो हामीले चाहिँ फुर्सद, मैले त्यो सेन्समा भने हो कि जाउँ जनतामा चाहिँ गएर सभाहरू भइरहेका छन् त्यसमा गएर भाग लिउँ भनेर। म यो खण्डको छलफल चाहिँ यहाँनिर टुङ्ग्याउँछु। यो विषयको छलफललाई बाँकी खण्डमा पनि अझै निरन्तरता दिनेछु र अर्को खण्डमा चाहिँ यदि सहमतिको राजनीति गर्ने र राष्ट्रिय सहमतिको सरकार बनाउँदा संविधान लेख्ने काम अगाडि बढ्ने यदि हो भने झलनाथ खनाल नेतृत्वको सरकारको विकल्प कसरी सोच्नुपर्छ त त्यो विषयमा पनि छलफल गर्नेछु। साझा सवालको पहिलो खण्ड यहीँनिर सकिन्छ। साझा सवाल। साझा सवाल। आज हामी संविधान लेख्ने कामका बारेमा छलफल गरिराखेका छौँ। यदि सत्ता बाँडफाँडको कुरा मिलाउने हो भने, मिलाउँदा संविधान लेख्ने काम अगाडि बढ्छ भने वर्तमान सरकारको विकल्प खोज्ने बेला भएको हो कि होइन, यो खण्डमा हामी यो विषयमा छलफल गर्नेछौँ। प्रदीपजी, यो खण्डको सुरुवात तपाईँबाट छलफल गरौँ। तपाईँको पार्टीभित्रै चाहिँ अहिलेको सरकार, तपाईँको दलको अध्यक्षको नेतृत्वको सरकारको विकल्प खोज्ने बहस चलाएको छ कि छैन? त्यो लेभलसम्म छलफल त चलेको छैन। व्यक्तिगत रूपमा चाहिँ नेताहरूले बताउन थालेका हुन् अब नयाँ सरकार बनाउनुपर्छ। तर एउटा गम्भीर प्रश्न हाम्रा सामु कि शान्ति र संविधानको सुनिश्चितता यो सरकारको औचित्य, उपादेयता या यसको चाहिँ सान्दर्भिकताको एउटा मुख्य विषय हो। शान्ति र संविधान गन्तव्यमा पुगेन भने केही नेताहरूको अहम तुष्टि होला, उहाँहरूको आकाङ्क्षाको तृप्ति पनि होला, तर मुलुकले केही पाउँदैन। तर यो 100 दिन अहिले हामीले यो कार्यक्रम गरिरहेको बेला सरकारको 100 दिन पुरा भएको छ। यो 100 दिनको बिचमा शान्ति प्रक्रिया कहाँ पुग्यो? खासमा भन्नुहुन्छ भने 1 इन्च पनि यस बिचमा केही प्रगति भएको स्थिति छैन। संविधान निर्माणले कति प्रगति गर्यो? पछिल्लो 50 दिनमा संवैधानिक समिति या उपसमितिका बैठक पनि नबसेको र मतभिन्नताहरूलाई साँगुर्याउने सन्दर्भमा केही काम नभइरहेको अवस्था छ। त्यसपछि तपाईँ पनि व्यक्तिगत रूपमा सरकार परिवर्तनको पक्षमा? म आउँदैछु, मलाई मेरो निष्कर्ष निकाल्न दिनुहोस्। र राष्ट्रिय सहमति झन्झन टाढा पुगिरहेको अवस्था छ। जब 7 बुँदे सहमतिको कुरा बाहिर आयो, 7 बुँदे सहमति स्क्रैप नहुन्जेल, त्यसलाई चाहिँ खारेज नगरिन्जेलसम्म सरकारमा जाइँदैन भन्यो र पछिल्लो समयमा काङ्ग्रेसको पोजिसन चाहिँ सरकारको नेतृत्व परिवर्तन नहुँदासम्म चाहिँ अब शान्ति र संविधान अगाडि बढ्दैन भन्ने छ। करिब त्यही ठाउँमा मधेसवादी दलहरू पनि आइपुगेको अवस्था छ। हाम्रो अगाडि एउटा गम्भीर प्रश्न, शान्ति र संविधानको सुनिश्चितताको लागि राष्ट्रिय सहमति नहुने, तर राष्ट्रिय सहमति नभइरहेको, राष्ट्रिय सहमतिको निर्माण नबनिरहेको अवस्था छ। त्यस भएर हामीले गम्भीरतापूर्वक एसेस गरिरहेका छौँ। नम्बर 1, नेकपा एमालेको जिम्मेवार कार्यकर्ताको हैसियतले म भन्छु, सरकार परिवर्तन हाम्रो प्राथमिकतामा छँदै छैन र 3 महिनामा सरकार परिवर्तनको यो खेलले वाक्क दिक्क पनि हामी भइरहेका छौँ। त्यसमाथि पनि आफ्नै पार्टीको नेतृत्वमा सरकार भइरहेको अवस्थाभित्र यसलाई सफल पार्न पाए हुँदो भन्ने हाम्रो तमन्ना पनि छ। तर रियालिटी के हो भन्दाखेरि न शान्ति अगाडि बढिरहेको छ, न संविधान अगाडि बढिरहेको छ। रोडम्याप छ र शान्ति र संविधान उहाँकै मातहतमा पुरा हुन सक्ने अवस्था छ भने सरकार परिवर्तन नेकपा एमालेको प्राथमिकताको विषय होइन। तर सरकार रहिरहँदा
शान्ति र संविधान पनि गन्तव्यमा पुग्दैन भनेदेखि त त्यसबारेमा छलफल गर्नुपर्ने आवश्यकता त भयो। हामीले खुला रूपले छलफल गर्छौँ, तर त्यति बेला मात्रै सरकार परिवर्तनको एउटा चाहिँ बहस ओपन हुन्छ या त्यो विषयमा हामी प्रवेश गर्छौँ जति बेला यो सरकारको ठाउँ चाहिँ राष्ट्रिय सहमतिको योभन्दा ठुलो र प्रभावकारी सरकारले लिन्छ। आन्दोलनका हिजोका मुख्य 3वटा सहयात्री एमाले, काङ्ग्रेस र माओवादी र नयाँ शक्तिको रूपमा उदाएको मधेस एक ठाउँमा आउने यी चारवटै शक्ति समेटिने खालको सरकार बन्छ भनेदेखि त्यसको निम्ति मार्ग प्रशस्त गर्न तयार हुनुपर्छ। त्यो हामीले हिजो पनि भन्दै आएका अहिले पनि तयार छौँ। त्यसपछि सरकार परिवर्तन जेठ 14 अगाडि कि 14 पछाडि त यो छलफल गर्दै अब यस बीचमा हामीले काङ्ग्रेससँग कुराकानी गरेका छौँ, माओवादीसँग कुराकानी गरेका छौँ र शान्ति र संविधानलाई केन्द्रित गरेर नयाँ सहमति निर्माण गर्न खोजिरहेका छौँ। अब जेठ 14 अगाडि तपाईहरु संविधानभन्दा पनि सत्ताकै लागि अझै बहस हुन्छ भन्ने पनि त्यसले देखाउँछ। त्यो हुँदैन र गर्नु हुँदैन। सबभन्दा गर्नु हुँदैन, सदाशयता त हो, तर त्यो हुन्छ। हैन, पहिलो अब तपाईले अहिले भनेको राष्ट्रिय सहमतिको एउटा सरकार बन्नुपर्छ भन्ने कुरा गर्दा चाहिँ राष्ट्रिय सहमतिको सरकार तपाईहरुको दलको नेतृत्वको तेस्रो प्रधानमन्त्रीले बन्ने कि अरु दलको नेतृत्वमा बन्ने? म मेरो व्यक्तिगत धारणा चाहिँ राख्दैछु नारायणजी, अबको यो चरणमा संविधान सभाको यो अवस्था कायम रहेसम्म र राजनीतिक शक्ति सन्तुलनको यो अवस्था रहेसम्म नेकपा एमाले अब नेतृत्वको चाहिँ क्लेम गर्नु भनेको इमोरल हुन्छ। हामी त्यो क्लेम गर्ने पक्षमा छैनौँ। अरू जसको नेतृत्वमा राष्ट्रिय सहमति बन्छ हामी ओपन छौँ। यद्यपि यो मेरो व्यक्तिगत धारणा हो, भोलि पार्टीले के भन्छ थाहा छैन, तर अब पनि नेकपा एमाले सरकारको नेतृत्वको क्लेम गर्नु भने चाहिँ त्यो अनुचित कुरा हुन्छ भन्ने। त्यसपछि हृदय त्रिपाठीजी, तपाईहरु दाबी गर्नुहुन्छ कि अबको सरकारको नेतृत्व? दाबीको कुरो होइन। पहिलो कुरा त यो सरकारको विषयमा मैले केही टिप्पणी के गर्न जरुरी छ भने यो 7 बुँदेको 7.5 मा फँसेको छ। यो यस्तो 7 बुँदे भयो भूमिगत शैलीमा छापामारी स्टाइल, फेरि उहाँहरुको राजनीति गरे दलसँगको सहमति भयो हो कि हैन न? उहाँहरुको पार्टीलाई पनि 2 दिन लाग्यो त्यो थाहा पाउन। पार्टी भनौँ न, अब एमाले पार्टीलाई झनै 2 दिनपछि उहाँहरूले थाहा पाउनु यस्तो पनि सहमति भएको रहेछ भने त्यस्तै छापामार शैलीमा भएको सहमति। माओवादीभित्र पनि कमोबेस करिब त्यही अवस्था थियो। पार्टीमा कुनै छलफल गरेर भएको सहमति होइन, बिल्कुल रणनीतिक सहमति एउटा भएको थियो। आलो पालो, अब आलो त गइगयो, अब हाम्रो झलनाथजीको आलो त छँदैछ, पालोवाला पर्खिरहेछन्। अनि यो 7 बुँदेले जुन एउटा मैले सङ्केत गर्न खोजेको विषय के हो भने 7 बुँदेले यो सरकारप्रति अन्य दलहरूको ठुलो एउटा चाहिँ अविश्वास जगाइदिएको छ र हो त्यो समाप्त गर्न जरुरी छ। अब 7 बुँदेले अविश्वास जन्मायो। 7 बुँदेमा खास आलो पालो सरकारको नेतृत्व गर्ने कुरामा लगायतका विषयहरू जुन छन्, अझ त्यसमा केही सैद्धान्तिक विषयहरू पनि छन्। लोकतान्त्रिक अब सरकार नेतृत्वको कुरामा आलो यदि झलनाथ खनाल हो भने पालो माओवादीलाई नदिने तपाईको कुरा बुझिन्छ अहिलेको कुराबाट? हैन, आलो पालो भनेको मैले भन्नु खोजेँ त्यो 7 बुँदेलाई हो हामीले प्रहार गरिरहा। सहमति बनाउन सकेन र बनाउने सम्भावना छैन, वातावरणै छैन। त्यसले गर्दाखेरि त्यसपछि नयाँ सरकार बन्नै पर्छ राष्ट्रिय सहमतिको। 7 बुँदेले राष्ट्रिय सहमतिको सबभन्दा ठुलो बाधक दस्तावेज भनेको 7 बुँदे हो। 7 बुँदे जुन अहिले बाधक छ त्यसलाई समाप्त गरेर तपाईले धेरैचोटि 7 बुँदे भन्नुभयो, त्यो एउटा पाटो रहला। अब एमाले बुँदे हो त गरौँ के, धेरैचोटि नभनी उ नै भएन, समस्या त्यही हिँडेर छ। अब एमाले सरकारको अबको यदि भावी सरकारको दाबी नगर्ने हो भने तपाईहरु दाबी गर्नुहुन्छ? दाबी हाम्रो त अप्राकृतिक दाबी हो। त्यो चाहिँ एमालेको पनि अप्राकृतिक दाबी हो भन्ने हो भने कसैले पनि त्यसै संख्या छैन। अब एकैचोटि तेस्रो पार्टी चाहिँ प्रधानमन्त्री भइगयो। त्यसो तपाईहरुको अहिलेको मधेसमा जुन आमसभा गर्दै विभिन्न गतिविधि गरिरहनु भएको छ त्यो सत्तासँग जोडिएको होइन? हैन, बिल्कुलै हैन, बिल्कुलै हैन। दाबी हामी गर्ने पक्षमा पनि छैन। म एकदम स्पष्ट भन्दैछु, हाम्रो दाबी छैन। दाबी गर्ने हाम्रो नैतिक राजनैतिक कुनै रूपले पनि मिल्दैन भने हाम्रो भनाइ हो। अस्ति चुनावमा त एकजना मधेसकै एकजना नेता लड्नु भएको थियो, मधेसको हुँ म भनेर लड्नु भएको थियो। त्यसबेला हामी सहमति गराउन खोजेको हो, सहमति भएन। धेरै उम्मेदवार जब उता एमाले पनि आफ्नो उम्मेदवार दियो, काङ्ग्रेसले पनि दियो, कमरेड प्रचण्ड पनि हुनुभयो, त्यसकारण हामी पनि एउटा उम्मेदवार दिउँ भनेर लाग्यो। हामीले थाहा छ सङ्ख्याले। अब त्यसमा अब नयाँ सरकार बन्दाखेरि चाहिँ तपाईँहरूको विरोधको स्वर पातलो बन्छ त? अब होइन, विरोध त्यो एउटा शर्त मैले किन भन्छु भने यो देशको लागि शान्ति र संविधानलाई सही ढङ्गले अगाडि बढाउनको लागि सही उचित समुचित पावर सेयर हुनुपर्छ। त्यो पावर सेयरमा कसले नेतृत्व गर्ने, को कहाँ बस्ने होला तपाईँ भन्नुहोस् न। त्यत्रो ठुलो नेता हुनुहुन्छ, यति लामो समयदेखि चुनाव जितेर आउनु भएको यदि नेता। शान्ति प्रक्रियालाई साँच्चै विश्वसनीय ढङ्गले माओवादीले अगाडि बढायो भने उसको नेतृत्व दिनमा पनि हामीलाई आपत्ति छैन। उसको नेतृत्व हामीले दिइसके पनि हो 9 महिनाको लागि, हामीले त भोटै दिया हो। ऊ आफै जानेन, ऊ अब गर्न सकेन। त्यसकारण यदि शान्ति प्रक्रिया अगाडि बढ्छ भने बराबर
प्लेइङ ग्राउन्डमा ऊ पनि आउँछ एउटा प्लेयरको रूपमा, हतियारसहित होइन कि वैचारिक र कार्यकर्तामा आधारित पार्टीको रूपमा आउँछ भने उसको नेतृत्व स्वीकार गर्न हामीले कुनै आपत्ति छैन, हिजो पनि स्वीकार गरे हो। तर सेनासहित अलग हतियारसहितको माओवादीको नेतृत्व हामी स्वीकार गर्दैनौँ, बडा स्पष्ट छौँ। तपाईँले संविधानको प्रसङ्गमा पनि शान्ति प्रक्रिया नटुङ्गिकन संविधान सभाको म्याद थप्नु हुँदैन भनेर तपाईँहरूले मागै राख्नु भएको छ। हाम्रो भनाइ के हो भने शान्ति प्रक्रिया पुरा नभइकन हतियारसहितको यदि माओवादी छ भने संविधान जारी भए पनि त्यो संविधान कार्यान्वयन हुँदैन है, त्यो उधारो संविधान भन्छ फेरि। अब त्यसपछि शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा केही पनि भएन यो 15 दिनमा भने तपाईँहरू के गर्नुहुन्छ त संविधान सभालाई? म त अरूलाई पनि उहाँलाई पनि आग्रह गर्छु यदि शान्ति प्रक्रिया टुङ्गिएन भने यो संविधान सभाको म्याद थप्नुको औचित्य छैन भने त्यसपछि के गर्ने त? भङ्ग गर्ने? भङ्ग त गर्नै पर्दैन, म्याद नथपे आफै स्वतः गइ हो नि। अनि के गर्ने? त्यसपछि एउटा नयाँ अप्ठ्यारोमा जान्छ देश। अलि सजिलोसँग भन्नुहोस् न, म्याद पनि नथप्ने जेठ 14 पछि आफै भङ्ग हुन्छ संविधान सभा, अनि के हुन्छ त त्यसपछि? सुन्नुहोस् न, मैले अहिले सुनाउँदै थिएँ बनारसको पण्डा जस्तो हामी गर्न भएन। बनारसको पण्डाले के गर्छन् भने ठ्याक्क त्यो जजमानलाई गङ्गाजीमा लगेर बिचमा नदीमा नाउँमा लगेर अनि दान दातव्य गराउन थाल्छन्। 1001 दिन्न, 501 दे, त्यसपछि 101 दे, त्यसपछि 51 रुपियाँ पनि छन्, त्यसो किन आएको त यहाँ भनेर भन्ने। अब अहिले अप्ठ्यारो के छ भने 14 गते त्यही हामी कुरा गर्दै थियौँ, 14 गते राति योजना के हो भने केही पनि नगर्ने, अहिले जे छ नि त्यसरी जारी राख्ने, न त संवैधानिक समितिको बैठक बस्छ, न विशेष समितिको बैठक बस्छ, न त सेना समायोजनको केही काम अगाडि बढाउने, एकैचोटि लगेर एकदम अन्तिम छोरमा पुर्याएर अनि ल अब तपाईँ म्याद थप्नुहुन्छ कि थप्नुहुन्न भनेर अप्ठ्यारोमा पार्ने जुन खेल भइरहेछ नि, यसले दुर्घटना निम्त्याउँछ। म विनम्रतापूर्वक भन्दैछु, यसले दुर्घटना निम्त्याउँछ। त्यतातिर लग्न खोजिएको अहिले देखियो। यदि त्यो हो भने म्याद थपिन्न। म्याद थपेन भने के गर्नुहुन्छ त? चुनावमा जाने कि राष्ट्रपतिलाई ल्याउने? चुनावको कुरा त अहिले के होला, अब हेर्नुहोस् के गर्ने होइन, आफै यो मुलुकमा धेरै अराजकता, तपाईँहरू आन्दोलन गर्ने? आदिवासी जनजाति, दलित, मधेसी, महिला, मुस्लिम लगायतका जति जात छन् नि जसलाई संविधान चाहिएको छ तिनीहरू त्यसैले बढी उत्साहित भएर संविधान सभामा भाग लिएका हाल्नु यहाँनिर। कृपया जेठ 14 पछि के गर्नुहुन्छ भनेर तपाईँले सोधिरहनु भएको छ, त्यसलाई जवाफ दिन अप्ठ्यारो भएको छ। एउटा ठट्टा छ क्या, दुई साथीहरू कुरा गर्छन्, राम त अचानक बाघको अगाडि परिस् भने के गर्छस्? अनि श्यामले भन्छ, राम म के गर्नु नि, जे गर्ने त्यही बाघले नै गरिहाल्छ नि। यस्तै हो, जेठ 14 पछि हामीले केही गरिरहनु पर्दैन। यदि तपाईँले सङ्कट व्यवस्थापन गर्न सक्नु भएन भने त्यस पछाडिको सम्भाव्य परिदृश्य दुईवटा बडो खतरनाक परिदृश्यहरू। मुलुक द्वन्द्वमा फर्किन्छ, तर द्वन्द्व हिजोको जस्तो सरल, राज्य एकातिर विद्रोही अर्कोतिर जस्तो रहेको प्यारल रेखामा हुँदैन। यसबीचमा तपाईँले आफ्नो क्षुद्र राजनीतिक स्वार्थको निम्ति जुन जातीय बिउ रोप्नुभएको छ, जुन धार्मिक बिउ रोप्नुभएको छ, जुन क्षेत्रीय बिउ रोप्नुभएको छ, जुन साम्प्रदायिक बिउ रोप्नुभएको छ, त्यो धतुरा झाँगिएर यदि डरलाग्दो एउटा बहुआयामिक बहुपक्षीय द्वन्द्वमा मुलुक फस्छ। राजनीतिक पार्टीहरूको लेजिटिमेसी समाप्त हुने, वैधानिक संस्थाहरूको लेजिटिमेसी समाप्त हुने र नन पोलिटिकल एक्टरहरू बलियो भने अर्थात् मुलुक भयानक अराजकतातिर जाने एउटा खतरा। हृदय त्रिपाठी त्यस्तो अप्ठ्यारो अवस्था आउँछ भने त्यो हुँदा पनि तपाईँहरू म्याद चाहिँ नथप्ने तपाईँहरूको माग पुरा भयो? मैले भने माग हाम्रो होइन, यो माग हाम्रो कुनै मागै होइन। यो त मूल कुरो अझै पनि म भन्छु कि शान्ति प्रक्रियालाई अहिलेकै अवस्थामा राखेर म्याद हामी 2-4 वर्ष थपेर पनि केही हुनेवाला छैन। त्यसमा जेठ 14 मा म्याद थपिएन भने तपाईँ चाहिँ के गर्नुहुन्छ? त्यही बेला म तपाईँले भनौँला, अहिले कुनै योजना छैन तपाईँको? 14 गते अगाडि नै भनौँला, म फोन गरेर नारायणजी तपाईँलाई भन्छु र तपाईँले आफ्नो दर्शकहरूलाई पनि बताइदिनु होला एकदम। अनि मैले त तपाईँ सक्नुहुन्छ नि अहिले भन्नुहोस्, मेरो कार्यक्रम दर्शक श्रोताहरूले अहिलेको अवस्था के छ भने म्याद थप नहुँदाखेरिको प्रदीपजीले भने जस्तैको अवस्था हो। हेर्नुहोस्, तर अहिलेको अवस्थामा फेरि केही अगाडि नै नबढाइकन म्याद थपियो भने पनि यो 2-4 वर्ष थपेर पनि केही हुनेवाला छैन भन्ने हाम्रो अनुभूति हो। त्यो म एकैछिन, तुला नारायणजी तपाईँ अगाडि हुनुहुन्छ, अब जेठ 14 सम्म उहाँहरूको जुन अडान छ त्यो पुरा भएन भने म्याद पनि नथप्ने भनेर भन्दै हुनुहुन्छ। म्याद नथप्दा के हुन्छ भन्ने कुराको जवाफ दिन पनि हृदय त्रिपाठीजीहरूलाई एकदम अप्ठ्यारो परेको छ। किन त्यस्तो भयो होला? तपाईँको विश्लेषण केही छ? मलाई के लाग्छ भने यी सबै कुराहरूको बिचमा एकअर्काप्रति जन्मेको अविश्वास र आफैमा पालेको भ्रमको निवारण चाहिने जेठ 14 अगाडि चाहिँ हुन्छ नेपालको राजनीतिमा। काङ्ग्रेसले माओवादीसँग पालेको अविश्वास, माओवादीले मधेसवादीसँग अथवा काङ्ग्रेसले मधेसवादीको बारेमा
अविश्वास जुन एउटा माहौल बनेको छ, उहाँले भन्नुभयो बन्दुकको साथ माओवादीलाई चाहिँ सत्तामा लान्न अथवा अन्य कुराहरू, त्यो अविश्वास पनि समाप्त हुनुपर्छ र हुन्छ होला जस्तो लाग्छ 14 अगाडि। र भ्रम एउटा के भ्रम छ भने माओवादीलाई पनि के भ्रम छ भने युद्ध जितेर आएको भ्रम छ, रेफ्रीको पनि के भ्रम छ भने अहिलेसम्म त सबै मैले गरिरहेको छु अब कसो नहोला भन्ने एउटा भ्रम छ। मधेसवादीलाई पनि के भ्रम छ भने जे गर्छन् अब रेफ्री साहबले नै गरिदिइहाल्नुहुन्छ, अब हामी किन गर्ने भनेर। र काङ्ग्रेसलाई पनि के भ्रम छ भने सबैभन्दा ठुलो पार्टी र डेमोक्रेट भनेको त हामी मात्रै हो, माओवादी त हिजो मात्रै आएको अरूले ल्याइदिएको भनेर। यी यस्ता भ्रमहरू निवारण गर्नलाई पहिला त अविश्वास समाप्त हुनुपर्छ, त्यसपछि भ्रम निवारण हुनुपर्छ। त्यो जेठ 14 अगाडि चाहिँ यी भ्रमहरू चाहिँ नि कर लाग्छ उहाँहरूलाई निवारण गर्नलाई। भनेपछि जेठ 14 सम्ममा म्याद थपिएन भने के हुने भन्ने कुरा अब अहिले सोच्नु त्यति व्यवहारिक नहोला। तपाईहरुलाई अरु रेफ्रीले जे भन्छ त्यही हो कि म्याद थप्नको लागि सेना समायोजन शान्ति प्रक्रियामा बारम्बार भन्दैछु, नेपालीमै भन्दैछु, मेरो मातृभाषामा पनि बोले हैन, बुझ्ने भाषामा भन्दैछु हैन। बारम्बार यथास्थितिमा हामी म्याद थप गर्ने पक्षमा छैनौं। सुरुमै भने, अहिले फेरि दोहोऱ्याउँदैछु, तेह्राउँदैछु, कतिचोटि हो यो। अब रह्यो तुलाजीले भन्नुभयो माओवादी लगायतका अन्य साथीहरूले अब त्यसलाई यो जिम्मेवारी बोध बुझ्नुभयो र शान्ति प्रक्रियालाई अगाडि बढाउनलाई कोसिस गर्नुभयो भने फेरि हामीले त कुनै त्यस्तो बनाएका त छैनौँ नि। मैले त भनिहालेँ, संविधान म्यादै हामी जे गरे पनि थप्दैनौँ, अब हामी त हिँड्यौँ भनेर त हामीले भने होइन नि। यथास्थितिमा थप्दैनौँ, यथास्थितिलाई रहन दिनु भएन, यथास्थितिलाई रहन नदिनको लागि अब लाग्नु पर्यो। यदि त्यो हो भने एक ढङ्गले जान्छ, अन्यथा यथास्थितिमा त कोही पनि तयार हुँदैन म्याद थप्न। तपाईको कुरा धेरै प्रश्न छ, त्यसपछि एकैछिन म सहभागीमा जान्छु। तपाईहरुको प्रश्नहरू तपाईहरुलाई के लागिरहेछ सिधै भनिदिनुस्। नमस्कार, म लक्ष्मी लामिछाने, चितवन, म विद्यार्थी। म चाहिँ यहाँ अहिले प्रदीप गेवालज्यूलाई प्रश्न गर्छु। यो आफै एमाले नै कस्तो कि एउटा डिसिजन गर्न नसक्ने हो कि माओवादी र कांग्रेस बीचमा एउटा उपहासको पात्र बनाइएको हो कि वास्तवमा के हो, यहाँबाट एकदम स्पष्ट हुन चाहन्छु। अब कहिलेकाहीँ हाम्रा काम गराइमा, भनाइ र गराइमा असङ्गतिहरू पनि देखिएका होलान्, तर हामी राष्ट्रिय राजनीतिमा कुनै पनि हिसाबको हिंसाको नीतिलाई चाहिँ समर्थन गर्दैनौँ र तत्कालको राष्ट्रिय राजनीतिको सन्दर्भमा भन्नुहुन्छ भने हामी ध्रुवीकरणको पक्षमा छैनौँ। राष्ट्रिय सहमतिको आधारमा शान्ति र लोकतन्त्रलाई गन्तव्यमा पुर्याउनको निम्ति हाम्रो अधिकतम प्रयत्न हुन्छ। राष्ट्रिय राजनीतिमा नेकपा एमालेको अर्थ सान्दर्भिकता त्यही हो। तपाईँले भन्नुभएको मैले त्यही बुझेको छु कि यही मान्यतालाई चाहिँ हामीले अझ प्रभावकारी ढङ्गले अगाडि लैजानुपर्छ, आफ्नो स्पष्ट पहिचान र आफ्नो स्पष्ट मान्यताका साथ। अर्का सहभागी हुनुहुन्थ्यो, पछाडिपट्टि तपाईँले हात उठाउनु भएको थियो। नमस्कार, म टेनिस रोका विद्यार्थी हो, पेसा आरआरबाट आएको। एउटा संविधान अब जारी गर्ने दिन आइसकेको छ, यसमा हाम्रा नेताहरू सभासदहरू पूर्ण रूपमा फेल भइसकेका छन्। हाम्रा राजनीतिक दलहरूले अब एक सेकेन्ड पनि अब संविधान सभाको म्याद थपिन्छ भनेर भन्न अब उनीहरूको अधिकार छैन, अब हैसियत छैन। र फेरि नयाँ अब हामी फेल भयौँ पूर्ण रूपमा। हामीले 1 वर्ष आफैले हामी बनाउँछौँ भनेको अवस्थामा पनि हामी फेल भयौँ। अब हामी 3 महिना 6 महिनामा तपाईँहरू सामु हामी तलब भत्ता बिन रूपमा चाहिँ हामी अब संविधान जारी गर्छौँ भनेर 1 नम्बरमा भन्नु पर्यो। दोस्रो नम्बरमा हामी अब एउटा यहाँको समस्याका लागि दिल्लीमा होइन, सिंहदरबार र संविधान सभामा अब छलफल गरेर यहाँको समस्या समाधान गर्छौँ भन्न सक्नु पर्यो। र तेस्रो नम्बरमा अब हामी सत्ता लिप्सा होइनौँ, उनीहरूले प्रतिबद्धता जनाउन सकेमा अब 6 महिना अथवा 3 महिना त्यो संविधान सभाको म्याद थप्न उचित देखिन्छ। धन्यवाद। रुकाजी, तपाईँको पीडा चाहिँ म बुझ्छु, तर कस्तो भयो भन्दाखेरि कपालमा चाया पर्यो, गर्दनबाटै काटिदिउँ भने जस्तो भयो कि तपाईँ। दलहरूका कमजोरी होलान्, दलका नेताहरूका कमजोरी होलान्, त्यसको विकल्प त दलभित्रैबाट खोज्ने होला। उहाँले एउटा सुझाव भन्नुभएको थियो, भत्ता नलिउँ 3 महिना वा 6 महिना जति अन्तिम पटक भनेर छलफल गर्न सकिन्छ, त्यसपछि गर्न सकिन्छ। त्यसलाई मैले पोजिटिभली नै संविधान पछि कहिले चुनाव गर्ने भनेर पनि तोकौँ भन्न सक्नुहुन्छ तपाईहरु। एउटा कुरा के भन्छ, एउटा बीचमा अर्को पनि के विचार आइरहेछ भने संविधान सभाले संविधान संशोधन गरेर बरु आफूलाई निष्क्रिय गराओस् हैन, सुसुप्त गराओस् र एउटा संवैधानिक समिति अथवा चाहिँ अल पार्टी एउटा बनाएर छोटो एउटा निकाय, सानो एउटा निकायले त्यो संविधान बाँकी कामहरू पुरा प्रक्रियालाई छिटो अगाडि बढाएर अनि त्यसपछि त्यसैमा राखौँ हामी। सम्भव छ त प्रदीपले? तपाईँ मान्नुहुन्छ धेरै कुराहरू भइरहेका छन् अहिले यो सबै। अब विभिन्न विकल्पहरूमाथि छलफल भइरहेका छन्। संविधान सभा भन्दा बाहिरबाट संविधान ल्याउने कुरासँग सहमत हुन सकिँदैन, तर संविधान सभाले कुन रूपमा काम गर्ने
यसलाई समयमा हाइबरनेसनमा राखेर संवैधानिक समितिको उपसमिति छ नि त, त्यसलाई सक्रिय बनाए त हुन्थ्यो होला नि। हुन्थ्यो, त्यसकारणले समस्या ती हो। त्यसकारणले ती यदि संवैधानिक समिति क्रियाशील हुने, त्यसभित्रको उपसमिति क्रियाशील हुने, शान्ति प्रक्रियाको निम्ति विशेष समिति क्रियाशील हुने हो भनेदेखि चाहिँ मलाई लाग्छ अहिले उठेका धेरै आलोचनाहरू पनि स्वतः समाप्त हुन्छन्। अब यहाँ बहस गरियो एकदम ठुलो प्रजातान्त्रिक सिद्धान्तको, सहमतिको, राजनीतिको, अझ संविधान र त्यसपछि एउटा भविष्य कल्पना गरियो। दैनिक भारी बोकेर जीवन चलाउनु पर्ने केही सहभागी यहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ कसरी बुझ्नु भएको छ तपाईँहरूको बहस यो सम्पूर्ण मुद्दालाई? म तपाईँहरूको प्रतिक्रिया ल्याउन हुन्छ? नमस्ते, मेरो नाम निर्भर श्रेष्ठ हो। म यहाँ काठमाडौँ खिचा भएर भारी बोक्छु। के भन्नु, त्यस्तै हो। अब उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, काम कुरो केही नहुने। हामी भनेको अब भारी बोक्ने मान्छे हो। अब भएन भने त्यस्तै आन्दोलन गरिदिन्छ, बन्द गरिदिन्छ, हामीलाई काम गरेर खानलाई गाह्रो हुन्छ। संविधान आउला जस्तो लाग्यो कि लागेन तपाईँलाई? मलाई चाहिँ खोइ लागेन। अब यस्तै पारा हो भने कसरी लाग्नु। झलनाथ खनाल अहिले सरकारको प्रधानमन्त्री हुनुहुन्छ। अर्को नयाँ राष्ट्रिय सहमति वा अर्को कसैको नेतृत्वमा सरकार बनाउने पनि कुरा चल्यो यहाँ अलिकति। त्यस्तो भयो भने चाहिँ अलि राम्रो होला जस्तो लाग्छ तपाईँलाई? त्यस्तो पनि लाग्दैन मलाई। त्यस्तो पहिला पनि भइरहेको हो। अब पहिला माधव नेपालजी हुनुभयो, त्यो उहाँलाई हालेर झलनाथ हुनुभयो। अब त्यस पछाडि फेरि अर्को हुन्छ नि, अनि त्यो पनि होला जस्तो लाग्दैन मलाई। सबै दलहरू मिलेर राष्ट्रिय सहमतिको सरकारै बन्ला जस्तै लाग्दैन। किन तपाईँलाई त्यस्तो लागेको? पहिला अब भोट हालेर जान्छ, अब संविधान बनाउने भन्थ्यो। संविधान कस्तो बनाउँछ जस्तो लागेको थियो, तर संविधान भनेको प्रधानमन्त्री बनाउने रहेछ, त्यही भएर। हृदय त्रिपाठी यति निराश, एकदम आशाहीन किन बनाउनु भयो जनताहरूलाई? जुन उहाँको अभिव्यक्ति हो त्यो जनताको सही अभिव्यक्ति त्यही हो। र अहिलेको नेपालको वर्तमान राजनीतिक नेतृत्व समक्षको मूलभूत चुनौती नै यही हो। यी जनतामा यति उहाँले अन्तिममा भन्नुभयो संविधान बनाउन गएको प्रधानमन्त्री बनाउन थाल्नु। चुनाव भयो, संविधान सभाको भयो, संसद जस्तो हो। उहाँले भन्न खोजे त्यही हो। किन यति निराश बनाउनु भएको जनतालाई? अब मेरो भएको अब क्षमा माग्छु म, अब अरूको भएको के भन्ने। अब निराशा। अब नयाँ सरकार बनाएर वा सहमतिको सरकार बनाउने कुरा बहसको अघिको भागमा उठिरहेको थियो। यदि सहमतिको सरकार बनाइयो भने प्रधानमन्त्री को हुनु पर्ला? अब विकल्प फेरि म भन्छु, त्यो सरकारबाट धेरै आशा नगरौँ। त्यसले शान्ति संविधानलाई मात्रै फेसिलिटेट एउटा चाहिँ वातावरण बनाइदिन्छ, जुन अहिले वातावरण हामीले बनाउन सकेनौँ 3 वर्षमा। त्यसले धेरै राम्रो काम गर्ला, त्यसले चाहिँ एकदम नेपाली जनताको जीवन स्तर नै परिवर्तन गर्ला भने त्यो आशा हामीले गर्नुहुन्न। त्यसले शान्ति र संविधानको प्रक्रियालाई अगाडि बढ्नलाई एउटा उचित समुचित वातावरण बनाइदिन्छ मात्रै। को बन्छ भन्दाखेरि मैले भनिहालेँ, अहिले नै त्यो भन्न सक्ने स्थिति छैन। पहिले त्यो यो विषयमा सहमति हुन सक्नु पर्यो। अब एकदम अन्तिम आइसकेको छु, थोरै सहभागी मात्र लिन सक्छु है। मेरो नाम निरा रञ्जित, म काठमाडौँको। अब मेरो प्रश्न उहाँहरू दुवैजनालाई, हाम्रो महान नेता प्रदीप गेवाली र हाम्रो हृदय त्रिपाठीजीलाई। किन महान भन्नुभयो? होइन, उहाँहरू ठुला दलहरू भयो नि त। 63 साल अगाडिसम्म सबै देशको समस्या ठिक्क भइरहेको थियो भने 63 साल पछि मात्रै यो अन्तरिम संविधान तयार गरिसकेपछि यो देशको समस्या किन यसरी जटिल मोडमा पर्दै गएको? म ऋग्वेद शर्मा। अघि प्रदीप गेवालीजीले भन्नुभएको थियो 210वटा मतभेदहरू थियो, अब 30वटा मात्र बाँकी छ भन्नुभएको थियो। ती 30वटा मतभेदहरू चाहिँ यस्ता छन् कि त्यो त अब जति समय थपे पनि त्यो पुरा हुने, त्यो मिल्नेवालामै छैन होइन। त्यो 30वटा मतभेदहरू चाहिँ तपाईँहरूले यति नराम्रो जनताहरूमा नचाहिने कुराहरू छिराइदिनु भएको छ, ती कुराहरू तपाईँहरू आफैले समाधान गर्न सक्नुहुन्छ। जस्तो नचाहिने कुरा भन्नाले के भन्न खोज्नु भएको तपाईँले? जस्तै सङ्घीयता जातीय आधारमा गर्ने भन्ने कुरा छ, अनि अन्य धेरै बुदाहरू जस्तो चाहिँ सबै जनतालाई मान्ने हुँदैन। संविधान बनिहाले पनि सबैले ताली बजाएर स्वीकार गरे संविधान बन्दैन। यस्तो अवस्थामा चाहिँ ती 30वटा मतभेदहरू अन्त्य गर्नको लागि मुख्य कुरो महत्त्वपूर्ण हुने हुँदा ती मुख्य कुरो चाहिँ के हो? त्यो 30वटा मतभेद समाधान गर्न के हुनुपर्छ जस्तो लाग्छ भन्ने सोध्न चाहन्छु। हस् प्रदीपजी, जवाफ लिइहाल्छु। फलामको चिउरा जस्तो 30वटा मतभेद कसरी? एउटा कुरा नि रञ्जितजी, तपाईँले 63 साल अगाडि सबै राम्रो भयो भन्नुभयो। तपाईँले सायद द्वन्द्वको धेरै पीडा भोग्नु परेन होला, तर तपाईँलाई सम्झना होला 63 साल वैशाख 11 गते जुन दिन लोकतन्त्रको चाहिँ आन्दोलन सफल भयो, त्योभन्दा अगाडिको 1 दशकमा 16,888, अहिले शान्ति मन्त्रालयले भन्छ 16,888 जना मान्छे मारिएछन्। 1350 मान्छेहरूको अहिले पनि कुनै खुटखबर छैन, तिनीहरू बेपत्ता छन्। 75,000 भन्दा बढी मान्छेहरू, परिवारहरू विस्थापित भएछन्। मुलुक द्वन्द्वको कहाली लाग्दो अवस्थामा थियो। 63 साल अगाडि सबै राम्रो थियो र बिग्रियो 63 साल पछाडि भन्ने कुरा चाहिँ सही होइन। म यति मात्रै कमेन्ट गरौँ, त्यसमा धेरै छ। ऋग्वेदजीको भनाइ चाहिँ
त्यो चाहिँ के होइन भने नि 30वटा या त्यसभित्रका मुख्य 3वटा बुँदाहरू मात्रै एकदमै जटिल, त्योभन्दा अगाडिका बुँदाहरू चाहिँ कुनै जटिल थिएनन् भन्ने होइन। त्यसभन्दा अगाडि समेटिएका सम्हालिएका या चाहिँ हामीले सहमति निर्माण गरेका बुँदाहरू पनि आफैमा धेरै महत्त्वपूर्ण थिए। जनताको मौलिक अधिकारसँग सम्बन्धित, भनौँ न्यायपालिकासँग सम्बन्धित, व्यवस्थापिकासँग सम्बन्धित। तर निश्चय नै यी 3वटा बुँदाहरू राज्यको शासकीय स्वरूप कस्तो हुने, निर्वाचन प्रणाली कस्तो हुने र संहिताको ढाँचा कस्तो हुने भन्ने बारेमा चाहिँ विवाद बढी गम्भीर छन् र यी विवादको गाँठो फुक्ने बित्तिकै संविधान निर्माण हुन्छ। तर तपाईँले जे चिन्ता जाहेर गर्नुभएको छ कि जातीय आधारमा राज्य निर्माण हुने, म त्यस्तो जातीय आधारमा राज्य निर्माण हुने सम्भावना देख्दिनँ। अब एकदम अन्तिममा नि प्रदीपजी, सरकारको नेतृत्व चाहिँ परिवर्तन गर्ने अथवा सहमतिको एउटा सरकार बनाएर अगाडि बढ्ने भन्ने कुरा चलिरहेको छ, त्यो बहसमा अगाडि बढ्ने हो भने कसले नेतृत्व गर्नुपर्छ? अब म 3-4 कुरा राखौँ नारायणजी, एकदम सूत्रमा भन्छु समयको सीमालाई हेरेर। नम्बर 1, सरकार परिवर्तन प्राथमिकताको विषय होइन, तर शान्ति र संविधानको निम्ति नयाँ सहमति निर्माण गर्दा सरकारको प्रश्न अगाडि आउँछ भने त्यसमा हामी ओपन हुनुपर्छ, हामी रिजिड छैनौँ। दोस्रो कुरा, यो बहुमतको सरकारको विकल्पमा फेरि अर्को बहुमतको सरकारको कसरतमा लाग्नु व्यर्थको कुरा हो। र तेस्रो चाहिँ नेचुरल कुरा के हुन्छ भने, अघि उहाँले नेचुरल कुरा पनि गर्नुभएको थियो, नेचुरल कुरा के हुन्छ भन्दाखेरि वास्तवमा माओवादीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्नु नेचुरल हुन्छ। तर बाधा कहाँनिर परेको छ? माओवादी अहिले पनि हतियारबाट मुक्त हुन चाहिरहेको स्थिति छैन। उहाँहरूले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरामा विश्वसनीय आधार तयार गर्नुभयो भने माओवादी नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार एउटा उत्तम विकल्प हुनसक्छ, या त्यो काङ्ग्रेसको नेतृत्व पनि हुनसक्छ। त्यस नेतृत्वको बारेमा हामी ओपन छौँ। आश्वासन माओवादीले दियो भने उसको नेतृत्वमा सरकार मात्रै होइन, हामी विश्वस्त हुने आधार केही त्यस्तो 8-10वटा पाइसकेका छौँ। हामीले सहमति गरेका छौँ, त्यो सहमति निर्माणमा म आफै धेरैचोटि लागेको पनि छु। तर उसले साँच्चै नै हाम्रा मनका आशंकाहरूलाई दूर गरिदिन्छ कि अब चाहिँ राष्ट्रिय सहमति निर्माणमा अब अगाडि बढ्न सकिन्छ, अब थपिएको अवधिभित्र शान्ति र संविधान सुनिश्चित हुन्छ भन्ने आधार तयार हुने हो भने माओवादी नेतृत्वको बारेमा हामी नेगेटिभ हुनुपर्ने कुनै कारण देखिँदैन। रितेश त्रिपाठी, आश्वस्त मात्रै होइन विश्वस्त हुनलाई माओवादीले के गर्नु पर्यो त? भनिहाल्यौँ नि हामी, आश्वस्त उसले धेरैचोटि गरायो हेर्नुहोस्, पटक भयो। तर सब उधारो कुरो भयो, अब नगदवाला कुरो आइरहेछ यहाँ। इन्टिग्रेसन र रिहेबिलिटेसनका मैले भने रिग्रुपिङ्सहरू भनौँ, मोडालिटी तय गर्ने, त्यसपछि चाहिँ यो मापदण्डहरूको विषयमा सहमत हुने। त्यसपछि अब अहिले एउटा समस्या के आइरहेछ भने सेनाले एउटा ल्याएको छ प्रस्ताव, त्यो छलफलमै छ अझै पनि, माओवादीले त्यसलाई सकारात्मक भनेको छ। तर उसको पनि त्यसमा के छ भने हायरकीमा उसको आफ्नै धारणा छ। अनि ती सबै चिजमा तपाईहरु विश्वस्त हुनुभयो भएपछि हामीले कुनै आपत्ति छैन। तपाईहरुको दल पनि सरकारमा जान्छ, संविधान बन्ने काम हैन, सबमा सपोर्ट हामी गर्छौं। सरकारमा जानु नजानु त दलको कुरो हो, तर त्यो विश्वास को वातावरण चाहिँ बनाउन माओवादीकै कोर्टमा बल छ। एकदम अन्तिममा नि हृदय त्रिपाठीजी, जेठ 15 गते बिहान के हुन्छ होला? घाम साँच्चै उदाउँछ कि? घाम त 15 गते पनि हुँदा होला, 16 गते पनि हुँदा होला। तर कस्तो होला त्यो घाम चाहिँ? शान्ति प्रक्रियालाई फेरि म जोड दिएर भन्न चाहन्छु, शान्ति प्रक्रियाको विषयमा उहाँहरू आउनुभयो भने जेठ 14 पछि पनि एउटा नर्मली जान सक्ने स्थिति बन्छ, या अन्य विकल्पहरूको जुन हामी कुरा गरिरहेका छौँ त्यसमा पनि छलफल। त्यो भएन भने चाहिँ 15 गते घाम त उदाउँछ, तर त्यो घामले डस्छ या न्यानो दिन्छ भन्ने? न्यानो दिँदैन। न्यानो चाहिँ हेर्नुहोस्, म्याद थप भएन र प्रदीपजीले भनेअनुसार एउटा वैधानिक संस्था हामी गुमायौँ भने त्यसपछिको बहुपक्षीय द्वन्द्वको लागि हामी तयार भएर बस्नुपर्छ र कति समय जान्छ त्यो ठेगान छैन। हस्, म यहाँनिर टुङ्ग्याउँछु यो बहस। आज बहस त गऱ्यौँ, तर जेठ 14 सम्म कुनै सहमति हुन सकेन भने जेठ 15 को तस्बिर हृदय त्रिपाठीले अन्तिममा दिनुभयो, त्यति सुखद र राम्रो नहुन सक्छ। अब अपेक्षा गरौँ त्यो चित्र सही नहोस्। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनुहोस्। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ BBC नेपाली सेवाको वेबसाइट bbcnepali.com मा सुन्न र साझा सवालको वेबसाइट bbcsazasaval.com मा सुन्न र हेर्न सक्नुहुन्छ। आजको यो बहसमा सहभागी भइदिनु भएकोमा नेकपा एमालेका नेता प्रदीप गेवाली र तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हृदय त्रिपाठी अनि यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।